नमस्ते सबैलाई. मेरो नाम चाहिँ मलिना प्रधान हो अनि म अहिले सिएसआइटी पढिरहेको छु सेन्ट जेभियर्स कलेजमा. अनि मेरो फिल्ड अफ इन्ट्रेस्ट भनेको चाहिँ इथिकल ह्याकिङतिर हो. अनि त्यसैको लागि चाहिँ म इन्स्टिट्युटतिर गएको थिएँ होइन. पहिला सुरु दुई तिनवटा इन्स्टिट्युटतिर गएँ अनि तिनीहरूले पैसा कति ब्लाब्ला 30,000 प्लस ब्लाब्ला भनिरहेको थिएन. अनि त्यसपछि अनि क्लास पनि त्यही के भनिरहेको थियो कि 2 घन्टा हुन्छ अनि स्टुडेन्ट पनि धेरै छैन अनि तिमीहरूको यस्तो यस्तो हुन्छ अनि प्री रिक्वायरमेन्ट पनि केही पनि भनिरहेको थिएन होइन. अनि घरबाट चाहिँ मलाई तनाव भयो कि अब पैसा त दिउँला होइन तर त्यो लेभलको अब त्यो आउटपुट चाहिँ मैले पाउँछु कि पाउँदिनँ भनेर चाहिँ मलाई त्यही त्यो दिमागमा थियो कि एकदमै धेरै. अनि त्यही भएर अनि जीवन भट्टराई सरसँग चाहिँ मैले कन्ट्याक्ट गरेँ अनि सरले भन्नुभयो कि इथिकल ह्याकिङ भनेर सिधै इथिकल ह्याकिङतिरै मात्रै डाइरेक्ट जम्प गरेर चाहिँ हुँदैन कि होइन. पहिला नेटवर्किङको नलेज हुनु पऱ्यो भन्नुभयो अनि त्यसपछि लिनक्सको पनि ब्याकग्राउन्ड त चाहिहाल्यो. अनि त्यही भएर सरसँग मैले सिसिएनए पढेको थिएँ होइन. अनि सिसिएनए पढिसकेपछि सरले खालि त्यो एकाडेमिक बेसमा बेसिसमा मात्र नभइकन एउटा सबै त्यो सिनारियो बेस्ड भनौँ कि अब मार्केटमा कस्तो चल्छ भनौँ कि हो त्यो पुरै सिनारियो सबै लिएर नै हामीलाई मेन्टर गर्नुभयो अगाडि बढाउनु भयो होइन. त्यसको लागि सरलाई एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु. अनि त्यसपछि यो 125 प्लस आवरको लिनक्स बुट क्याम्प पनि भयो. त्यसको लागि अगेन मेरो आजकल ह्याकिङको लागि एकदमै धेरै एउटा अपर्च्युनिटी भयो. अनि त्यसैले चाहिँ मैले बुट क्याम्प अटेन्ड गरेको थिएँ र एक्सपेक्टेसन त सरसँग जहिले पनि एकदमै हाई हुन्छ. सरले त्यो लेभलको एक्सपेक्टेसन पनि जहिले पनि दिनै हुन्छ जहिले पनि. अनि त्यही भएर अनि अहिले यो पढिसकेपछि सरले इच एन्ड एभ्री हामी लर्नर्सहरूलाई चाहिँ त्यही लर्नरसँगै गएर नै होइन पुरै हात समातेर भए पनि पुरै अब केही बुझेको छैन भने पनि सबै प्रब्लम सल्भ गरिदिनु भएर एकदमै एउटा राम्रो आउटकम निकाल्नु भएको छ. हामी एकअर्कामा जोस् यतिसम्म जोस् हामी कन्फिडेन्ट भएको छ कि अब लिनक्समै हामी केही गर्न सक्छौँ यो सिस्टम एडमिनिस्ट्रेसन पनि गर्न सक्छौँ भनेर कन्फिडेन्ट भएको छौँ. अनि न्यू कमर्सहरूलाई चाहिँ म यति भन्न चाहन्छु कि यदि कुनै पनि फिल्डमा इन्ट्रेस्ट छ भने डाइरेक्ट त्यो फिल्डमा चाहिँ जम्प नगर्नु कि कहिले पनि होइन. कुनै पनि बेसिक लर्न गरिसकेपछि बल्ल त्यो फिल्डमा जानु नत्र भए त्यो तपाईँले पढ्ला तर तपाईँले त्यो जे जान्नुपर्ने हो त्यो चाहिँ कहिले पनि नपाउला होइन. नोकरी बस्ने अपर्च्युनिटीको लागि अनि यही हो टाइम. अनि टाइम भनेको कुरिराख्दैन कसैको लागि. अहिले नै जे होस् जे गर्नु हो अहिले गर्नु. हामी नै हो युथहरू नै हो पछि फ्युचर एउटा राम्रो फ्युचर आइटीमा बनाउन सक्ने. त्यही हो. थ्याङ्क यू सो मच नेटवर्किङ नेपाललाई हामीलाई जीवन सरसँग यति धेरै लर्न गर्नेको अपर्च्युनिटी दिनुभएकोमा. अनि जीवन सरलाई पनि एकदमै धेरै थ्याङ्क यू.